सबै साथीहरूलाई मेरो नमस्कार। म आज धेरै दिन पछाडि गजलहरू वाचन गर्ने जमर्को लिएर तपाईँहरूको माझ आएको छु। आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ होला भनेर। चोटै चोटले भरिएको पीर हो जिन्दगी, चोटै चोटले भरिएको पीर हो जिन्दगी, पिरै पिरले लेखिएको तकदिर हो जिन्दगी। दैवले लुट्दा पनि चलेकै थियो धड्कन, तर तिमीले लुटेपछि स्थिर हो जिन्दगी। चोटै चोटले भरिएको पीर हो जिन्दगी, पिरै पिरले लेखिएको तकदिर हो जिन्दगी। तिम्रो दिल पत्थरको तिम्रो दिल पत्थरको रहेछ, तिमी भाग्यमानी। तिम्रो दिल पत्थरको रहेछौ, तिमी भाग्यमानी। सबैले ढोग्ने पुज्ने तिम्रो मन्दिर हो जिन्दगी। चोटै चोटले भरिएको पीर हो जिन्दगी, पिरै पिरले लेखिएको तकदिर हो जिन्दगी। सधैँ फलोस् फुलोस् त्यो तिम्रो जीवन, सधैँ फलोस् फुलोस् त्यो तिम्रो जीवन। मेरो त आखिर मृत शरीर हो जिन्दगी, मेरो त आखिर मृत शरीर हो जिन्दगी। चोटै चोटले भरिएको पीर हो जिन्दगी, पिरै पिरले लेखिएको तकदिर हो जिन्दगी। एउटा गजल आएको छ है, नारायण पडासैनी नुवाकरबाट हुनुहुन्छ। उहाँको एउटा गजल। सहजै हिँड्न सकुला बरु खुकुरीको धारबाट, सहजै हिँड्न सकुला बरु खुकुरीको धारबाट। प्रिय मलाई वञ्चित नगराऊ तिम्रो प्यारबाट। मेरो कारण तिम्रो जीवनमा बाधा आउँछ भने, मेरो कारण तिम्रो जीवनमा बाधा आउँछ भने, बरु म बिदा लिएर जानेछु यो संसारबाट। सहजै हिँड्न सकुला बरु खुकुरीको धारबाट। प्रिय मलाई वञ्चित नगराऊ तिम्रो प्यारबाट। जलेको मन झन् जल्दैछ श्वास लिनु कसरी, जलेको मन झन् जल्दैछ श्वास लिनु कसरी। मलाई झन् गाह्रो हुँदैछ तिम्रो प्रतिकारबाट। सहजै हिँड्न सकुला बरु खुकुरीको धारबाट। प्रिय मलाई वञ्चित नगराऊ तिम्रो प्यारबाट। म तिम्रै लागि त बाँचेको तर तिमीले मलाई, म तिम्रै लागि त बाँचेको तर तिमीले मलाई। त्याग्ने कुरा प्रष्ट देखिन्छ तिम्रो विचारबाट, त्याग्ने कुरा प्रष्ट देखिन्छ तिम्रो विचारबाट। सहजै हिँड्न सकुला बरु खुकुरीको धारबाट। प्रिय मलाई वञ्चित नगराऊ तिम्रो प्यारबाट। पिरतीको लडाइँमा मैले हार्न परे पनि तिमीलाई, पिरतीको लडाइँमा मैले हार्न परे पनि तिमीलाई। विजय श्रीको माला पहिराउने छु मेरो हारबाट, विजय श्रीको माला पहिराउने छु मेरो हारबाट। सहजै हिँड्न सकुला बरु खुकुरीको धारबाट। प्रिय मलाई वञ्चित नगराऊ तिम्रो प्यारबाट, प्रिय मलाई वञ्चित नगराऊ तिम्रो प्यारबाट। निकै मिठो गजल नारायण पडासैनी नुवाकोटबाट हुनुहुन्छ। उहाँको मिठो गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै तपाईँहरूको पनि लेख रचना गजलहरू मुक्तकहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मलाई सुनेर साथ दिने मेरा सम्पूर्ण मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को एउटा सानो मुक्तक आएको छ नारायण पडासैनीको। हेर्नुहोस् त यी बालकले नि मनभरि आश भर्नेछ, हेर्नुहोस् त यी बालकले नि मनभरि आश भर्नेछ। अहिले जीवनमा मृत्यु रोज्नेमा हाम्रै भर पर्नेछ। हेर्नुहोस् त यी बालकले नि मनभरि आश भर्नेछ, अहिले जीवन या मृत्यु रोज्नेमा हाम्रै भर पर्नेछ। सकेको हामीले दिल खोलेर सहयोग गऱ्यौँ भने, सकेको हामीले दिल खोलेर सहयोग गऱ्यौँ भने, म पनि डाँडोमा भन्दैको दिन फोटो पोस्ट गर्नेछ, म पनि बाहुन डाँडोमा भन्दैको दिन फोटो पोस्ट गर्नेछ। हेर्नुहोस् त यी बालकले नि मनभरि आश भर्नेछ, अहिले जीवन या मृत्यु रोज्नेमा हाम्रै भर पर्नेछ। सत्य बचाउ अभियानमा आधारित त्यो एउटा मुक्तक थियो नारायण पडासैनीले लेख्नु भएको। निकै मिठो मुक्तक लेख्नु भएको थियो उहाँले। मलाई सुनेर साथ दिने सबै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा गजल आएको छ। ती झुटा कसम सधैँ खाएर के अर्थ भयो, ती झुटा कसम सधैँ खाएर के अर्थ भयो। सधैँ भरिएकोहरू माया लाएर के अर्थ भयो, सधैँ भरिएकोहरू माया लाएर के अर्थ भयो। कल्पनाकै सपनाहरू सजाउँदै महलमा, कल्पनाकै सपनाहरू सजाउँदै महलमा, बालुवामा घर सधैँ बनाएर के अर्थ भयो। ती झुटा कसम सधैँ खाएर के अर्थ भयो।
भिख माग्यौ मायाको आफ्नै मुटु बेचेर पनि, भिख माग्यौ मायाको आफ्नै मुटु बेचेर पनि, सारा खुसी तिम्रै हातमा थमाएर के अर्थ भयो, ती झुटा कसम सधैँ खाएर के अर्थ भयो, सधैँ भरिएको हो माया लाएर के अर्थ भयो, सधैँ भरिएको हो माया लाएर के अर्थ भयो। तिम्रै खुसी खोज्नलाई सारा संसार भौतारिदा, तिम्रै खुसी खोज्नलाई सारा संसार भौतारिदा, समाजमा पागलको उपनाम पाएर के अर्थ भयो, ती झुटा कसम सधैँ खाएर के अर्थ भयो, सधैँ भरिएको हो माया लाएर के अर्थ भयो। आखिर नपाउनु नै रहेछ बनावटी तिम्रो माया, आखिर नपाउनु नै रहेछ बनावटी तिम्रो माया, दिलभित्र तस्बिर सधैँ सजाएर के अर्थ भयो, दिलभित्र सधैँ तस्बिर सजाएर के अर्थ भयो। निकै मिठो गजल, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नारायण पुडासैनी ब्रो। हाम्रो कृष्ण पाण्डेजीको पनि एउटा गजल आएको छ है, उहाँको गजल म वाचन गरिहाल्छु। तिमी ढुकढुकी हौ अरू के खोज्नु म, तिमी ढुकढुकी हौ अरू के खोजु म, मेरै साथमा छौ अरू के खोजु म, तिमी ढुकढुकी हौ अरू के खोजु म, मेरै साथमा छौ अरू के खोजु म। थियो चाह मेरो नजिक तिम्रो बस्ने, थियो चाह मेरो नजिक तिम्रो बस्ने, त्यो दिलमै सजायो अरू के खोजु म, तिमी ढुकढुकी हौ अरू के खोजु म, मेरै साथमा छौ अरू के खोजु म। देऊ साथ मिठो, देऊ साथ मिठो सधैँ दुःख पर्दा, देऊ साथ मिठो सधैँ दुःख पर्दा, नमानी तिमी देऊ अरू के खोजु म, नमानी तिमी थियौ अरू के खोजु म, तिमी ढुकढुकी हौ अरू के खोजु म, मेरै साथमा छौ अरू के खोजु म। बगायौ त्यो माया नदी झै निरन्तर, बगायौ त्यो माया नदी झै निरन्तर, बगर झै सुकिनौ अरू के खोजु म, तिमी ढुकढुकी हौ अरू के खोजु म, मेरै साथमा छौ अरू के खोजु म। कुदेको छ यो रथ रमाई रमाई, कुदेको छ यो रथ रमाई रमाई, चढाएर तिल जाऊ अरू के खोजु म, चढाएर तिल जाऊ अरू के खोजु म, तिमी ढुकढुकी हौ अरू के खोजु म, मेरै साथमा छौ अरू के खोजु म। कृष्ण पाण्डे, उहाँको गजल मणिग्राम रूपन्देही हाल युईबाट भन्नुभएको छ। उहाँको नित्य मिठो गजलको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै गजलहरू लेखेर माया गर्नुहोला है त। अर्को पनि एउटा गजल पठाउनु भएको छ। आफ्नो भगाइभन्दा बेग्लै थियो कथामा, आफ्नो भगाइभन्दा बेग्लै थियो कथामा, जीवन मरणको व्यथा बेग्लै थियो कथामा, जीवन मरणको व्याख्या बेग्लै थियो कथामा, आफ्नो भगाइभन्दा बेग्लै थियो कथामा। हरपल चिसा नयन छन् रात रारा फेवासरी नै, हरपल चिसा नयन छन् रारा फेवासरी नै, आँसु बगाउने खोला बेग्लै थियो कथामा, आफ्नो भगाइभन्दा बेग्लै थियो कथामा, जीवन मरणको व्याख्या बेग्लै थियो कथामा। निकै सिपालु मान्छे आफ्ना पराई छान्न, निकै सिपालु मान्छे आफ्ना पराई छान्न, ओहो दया र माया बेग्लै थियो कथामा, आफ्नो भगाइभन्दा बेग्लै थियो कथामा, जीवन मरणको व्याख्या बेग्लै थियो कथामा। धनले धुँदा रहेछन् पापीहरूले पाप, धनले धुँदा रहेछन् पापीहरूले पाप, पापीहरूको देउता बेग्लै थियो कथामा, आफ्नो भगाइभन्दा बेग्लै थियो कथामा, जीवन मरणको व्याख्या बेग्लै थियो कथामा। ओढेनी सेतो च्यादर कर्तुत छ कालो आज, ओढेनी सेतो च्यादर कर्तुत छ कालो आज, शासन अनि व्यवस्था बेग्लै थियो कथामा, शासन अनि व्यवस्था बेग्लै थियो कथामा, आफ्नो भगाइभन्दा बेग्लै थियो कथामा, जीवन मरणको व्याख्या बेग्लै थियो कथामा। कृष्ण पाण्डे, निकै मिठो गजल, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति मिठो गजलको लागि। अर्को एउटा गजल आएको छ नारायण पुडासैनी ब्रोको गजल। तिमीसँगै जीवनभरि रमाउने रहर छ, तिमीसँगै जीवनभरि रमाउने रहर छ, जुनीभरि तिम्रो हात समाउने रहर छ, तिमीसँगै जीवनभरि रमाउने रहर छ। सोह्र श्रृङ्गारले सजाई अनि घुम्टो ओढाई, सोह्र श्रृङ्गारले सजाई अनि घुम्टो ओढाई, तिमीलाई नै मेरी दुलही बनाउने रहर छ, तिमीसँगै जीवनभरि रमाउने रहर छ।
सुन्दर अनि शान्त यो सहरभन्दा धेरै पर, सुन्दर अनि शान्त यो सहरभन्दा धेरै पर, सुन्दर अनि शान्त यो सहरभन्दा धेरै पर, तिम्रै निमित्त सानो महल छाउने रहर छ, तिमीसँगै जीवनभरि रमाउने रहर छ, जुनीभरि तिम्रो हात समाउने रहर छ। हाँसो खुसी अनि पीडा तिमीसँग साट्दै, हाँसो खुसी अनि पीडा तिमीसँग साट्दै, बुढेसकाल तिमीसँगै बिताउने रहर छ, तिमीसँगै जीवनभरि रमाउने रहर छ, जुनीभरि तिम्रो हात समाउने रहर छ। कुनै त्यति ठुला चाहना छैन तिमी बाहेक, कुनै त्यति ठुला चाहना छैन तिमी बाहेक, रिसाउँदा तिमी कुनै पल फकाउने रहर छ, रिसाउँदा तिमी कुनै पल फकाउने रहर छ, तिमीसँगै जीवनभरि रमाउने रहर छ, जुनीभरि तिम्रो हात समाउने रहर छ, जुनीभरि तिम्रो हात समाउने रहर छ। नारायण पुडासैनी नुवाकोटबाट हुनुहुन्छ। उहाँको गजल निकै मिठो, गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुटु अनि कलेजो चिरफार गरेर त हेर, लेख्या छु तिम्रो नाम विचार गरेर त हेर, मेरो खरानीले पनि तिम्रो नाम लिनेछ, मारेर मलाई दाह संस्कार गरेर त हेर। बुझ्नेछौ छटपटाइमा कसरी बाँचिन्छ भनेर, केवल एकै पल इन्तजार गरेर त हेर। मायालु अन्त्य मस्किँदा किन दिलमा आगो बल्छ, थाहा हुन्छ मैले झैँ चोखो प्यार गरेर त हेर। मुटु अनि कलेजो चिरफार गरेर त हेर, लेख्या छु तिम्रो नाम विचार गरेर त हेर। शुक्रराज भट्टराईजीले एउटा गजल पठाउनु भएको छ, उहाँको गजल मैले वाचन गर्छु। आज त्यही गुन्द्रुक अनि आँटो सम्झन्छु, आज त्यही गुन्द्रुक अनि आँटो सम्झन्छु, घरमुनिको सानो त्यो पाटो सम्झन्छु। हरियाली वनजङ्गल कुहु कुहु कोइली, हरियाली वनजङ्गल कुहु कुहु कोइली, उकाली ओह्राली अझै बाटो सम्झन्छु, घरमुनिको सानो त्यो पाटो सम्झन्छु। आज त्यही गुन्द्रुक अनि आँटो सम्झन्छु, घरमुनिको सानो त्यो पाटो सम्झन्छु। आफ्ना पनि पराई बन्छन् म भएको ठाउँमा, आफ्ना पनि पराई बन्छन् म भएको ठाउँमा, गाउँघरमा लिने दिने साटो सम्झन्छु, आज त्यही गुन्द्रुक अनि आँटो सम्झन्छु। जन्मगाउँ छोडेर त अलि पर पुगे, ग्वाली चोरको सुगन्धित माटो सम्झन्छु, आज त्यही गुन्द्रुक अनि आँटो सम्झन्छु। यहाँ अरूलाई फसाउने धेरै बाटाहरू छन्, यहाँ अरूलाई फसाउने धेरै बाटाहरू छन्, म अझै मेरो मिल्ने साथी लाटो सम्झन्छु, म अझै मेरो मिल्ने साथी लाटो सम्झन्छु। आज त्यही गुन्द्रुक अनि आँटो सम्झन्छु, घरमुनिको सानो त्यो पाटो सम्झन्छु। वाह, निकै मिठो गजल शुक्रराज भट्टराईजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति मिठो गजलको लागि। जालमा पार्न हिजो चुरी चलायो किन, जालमा म परे सिधुरी चलायो किन। हो रुन्थ्यौ तिमी मलाई सानो चोट लाग्दा पनि, हो रुन्थ्यौ तिमी मलाई सानो चोट लाग्दा पनि, आज मार्छु भनेर छुरी चलायो किन। जालमा पार्न हिजो चुरी चलायो किन, जालमा म परे सिधुरी चलायो किन। तिमीलाई डर लाग्थ्यो सानै बताससँग पनि, तिमीलाई डर लाग्थ्यो सानै बताससँग पनि, यो मेरो जीवनमा हुरी चलायो किन। जालमा पार्न हिजो चुरी चलायो किन, जालमा म परे सिधुरी चलायो किन। जब बाँचे तिम्रो हुरी र हुरीको प्रहारबाट, जब बाँचे तिम्रो छुरी र हुरीको प्रहारबाट, फेरि मार्न भनी खुकुरी चलायो किन। जालमा पार्न हिजो चुरी चलायो किन, जालमा म परे सिधुरी चलायो किन। गल्ती तिम्रो मात्र हो भन्छन् सबैले, गल्ती तिम्रो मात्र हो भन्छन् सबैले, अरे मै माथि उजुरी चलायो किन, अरे अरे मै माथि, अरे अरे मै माथि उजुरी चलायो किन, अरे अरे मै माथि उजुरी चलायो किन। समय फेरिएको भन्थे, प्रहार बदलिएको रहेछ,
समय फेरिएको भन्थे प्रहर बदलिएको रहेछ, गरिब होइन मेरो गाउँ सहर बदलिएको रहेछ। समय फेरिएको भन्थे प्रहर बदलिएको रहेछ, गरिब होइन मेरो गाउँ सहर बदलिएको रहेछ। नयन त्यो खुसी देख्दैछु कहर बदलिएको रहेछ, समय फेरिएको भन्थे प्रहर बदलिएको रहेछ। किन मरेन भन्दै सोचे जहर बदलिएको रहेछ, समय फेरिएको भन्थे प्रहर बदलिएको रहेछ। रहर बदलिएको रहेछ, ठहर बदलिएको रहेछ। यतै थोत्रो उतै थोत्रो टाले जिन्दगीलाई, यतै थोत्रो उतै थोत्रो टाले जिन्दगीलाई, अभाव र दबावमा पाले जिन्दगीलाई। यतै थोत्रै उतै थोत्रो टाले जिन्दगीलाई, अभाव र दबावमा पाले जिन्दगीलाई। सङ्घर्ष रे जिन्दगीको उपनाम मानिकन, सङ्घर्ष रे जिन्दगीको उपनाम मानिकन, दुःख लुकाई सङ्घर्ष हाले जिन्दगीलाई। यतै थोत्रो उतै थोत्रो टाले जिन्दगीलाई, अभाव र दबावमा पाले जिन्दगीलाई। यतै थोत्रो उतै थोत्रो टाले जिन्दगीलाई। निकै मिठो मुक्तक विनिता पोखरेल बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुरानो त्यो पुरानो आमाको सारी भुलेको छैन मैले, त्यो पुरानो आमाको सारी भुलेको छैन मैले। ऋणले डुबेको घरबारी भुलेको छैन मैले। साहुका ती ऋण अनि तिर्सिएका अभावहरू, साहुका ऋण अनि ती तिर्सिएका अभावहरू सँगै रितिएको त्यो भकारी भुलेको छैन मैले। त्यो पुरानो आमाको सारी भुलेको छैन मैले। ऋणले डुबेको घरबारी भुलेको छैन मैले। कयौँपल्ट भोकभोकै बसेका छन् आमा बाबा, कयौँपल्ट भोकभोकै बसेका छन् आमा बाबा। अघाए झैँ देखाएको डकारी भुलेको छैन मैले। त्यो पुरानो आमाको सारी भुलेको छैन मैले। ऋणले डुबेको घरबारी भुलेको छैन मैले। सुख किन्ने चाहनामा मुगलानतिर भासिदा म, सुख किन्ने चाहनामा मुगलानतिर भासिदा म, गरेकी थिए बिदा आँसु झारी भुलेको छैन मैले। त्यो पुरानो आमाको सारी भुलेको छैन मैले। ऋणले डुबेको घरबारी भुलेको छैन मैले। नलिनु है पिर चिन्ता छिट्टै फर्की आउँछु घर, नलिनु है पिर चिन्ता छिट्टै फर्की आउँछु घर। ल्याउने छु खुसी पोको पारी भुलेको छैन मैले। ल्याउने छु खुसी पोको पारी भुलेको छैन मैले। त्यो पुरानो आमाको सारी भुलेको छैन मैले। ऋणले डुबेको घरबारी भुलेको छैन मैले। नारायण पुडासैनी नुवाकोटबाट हुनुहुन्छ। यहाँको मिठो गजलका लागि यति धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै मिठो गजल छ यो नारायणजी तपाईँको है। जति सुने पनि जति वाचन गरे पनि म आफैलाई पनि वाचन गरिरहनु लाग्छ। हेर्दा हेर्दै मनको सपना ढल्यो कठैभरि, हेर्दा हेर्दै मनको सपना ढल्यो कठैभरि। दुःखको आधा बेरी चल्यो कष्टैभरि। के गर्छु भने सोच थियो तर, के गर्छु भन्ने सोच थियो तर, चितासँगै सारा जीवन चल्यो कठैभरि, चितासँगै सारा जीवन चल्यो कठैभरि। हेर्दा हेर्दै मनको सपना ढल्यो कठैभरि। दुःखको आधी बेरी चल्यो कठैभरि। निकै मिठो मुक्तक विनिता पोखरेल बहिनी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है यति मिठो मुक्तकको लागि। आगामी दिनहरू पनि यहाँले यस्तै मिठा मिठा लेख रचना मुक्तक कविताहरू लेखेर चाहिँ पठाउनुहुन्छ होला भन्ने आशा लिएको छु। चोखो हाम्रो मायामा जातको कुरा नगर, चोखो हाम्रो मायामा जातको कुरा नगर, सधैँभर ढिँडो खाउला भातको कुरा नगर। माया त हेर सानो पवित्र मनसँग गरिन्छ, माया त हेर सानो पवित्र मनसँग गरिन्छ। म गरिब छु भन्दैमा औकातको कुरा नगर, चोखो हाम्रो मायामा जातको कुरा नगर, सधैँभर ढिँडो खाउला भातको कुरा नगर। म गरिब छु, म गरिब तिमी धनी भन्दैमा औकातको कुरा नगर, म गरिब छु अनि तिमी धनी हो भन्दैमा औकातको कुरा नगर। अरे वाह, निकै मिठो मुक्तक, निकै मार्मिक मुक्तक छ। मिल्दैन हिजो आज लफडा भएको छ, मिल्दैन हिजो आज लफडा भएको छ। उनको मन दिन नानो दिन
बदलिँदो भएको छ, मिल्दैन हिजो आज लफडा भएको छ, उनको मन दिनानुदिन बदलिँदो भएको छ। हारिन्छ कि जितिन्छ यो मायाको अदालतमा, हारिन्छ कि जितिन्छ यो मायाको अदालतमा, मेरो विपक्ष सिङ्गो समाज खडा भएको छ, मेरो विपक्ष सिङ्गो समाज खडा भएको छ, मिल्दैन हिजो आज लफडा भएको छ, उनको मन दिनानुदिन बदलिँदो भएको छ। विनिता पोखरेल। निकै मिठो मुक्तक, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति मिठो मुक्तको लागि आगामी दिनहरू पनि यस्तै मिठा मिठा मुक्तकहरू लेख्नुहुन्छ होला भन्ने आशा लिएको छु। भन्दै जाऊ दिलका कुरा म सुन्दै जाउँला, भन्दै जाऊ दिलका कुरा म सुन्दै जाउँला, आदि होइन भन्नु पुरा म सुन्दै जाउँला, बेहोस भए भने म तिम्रो रूप देखेर बजाउनु हातका चुरा म सुन्दै जाउँला, भन्दै जाऊ दिलका कुरा म सुन्दै जाउँला, आदि होइन भन्नु पुरा म सुन्दै जाउँला। आऊ सँगै मिलेर पूर्व तयारी गरौँ न, आऊ सँगै मिलेर पूर्व तयारी गरौँ न, भन कति चाहन्छौ बुरा म सुन्दै जाउँला, भन्दै जाऊ दिलका कुरा म सुन्दै जाउँला, आदि होइन भन्नु पुरा म सुन्दै जाउँला। फकाउनु है बुरा सुनाएर मिठा कुरा, फकाउनु है बुरा सुनाएर मिठा कुरा, नरोप्नु दिलमा नै छोरा म सुन्दै जाउँला, भन्दै जाऊ दिलका कुरा म सुन्दै जाउँला, आदि होइन भन्नु पुरा म सुन्दै जाउँला। अब बाँकी के छन् भनिदेऊ न सबै, अब बाँकी के छन् भनिदेऊ न सबै, केही नि नहुन् अधुरा म सुन्दै जाउँला, केही नि नहुन् अधुरा म सुन्दै जाउँला। मायाको बजार भाउ चर्किएको थाहा पाए, मायाको बजार भाउ चर्किएको थाहा पाए, किन रहेछ मायालु तर्किएको थाहा पाए। पिरतीको बगैँचामा भरोसाको फुल थियो, पिरतीको बगैँचामा भरोसाको फुल थियो, तर हाँगा अर्कैतिर लड्किएको थाहा पाए। मायाको बजार भाउ चर्किएको थाहा पाए, किन रहेछ मायालु तर्किएको थाहा पाए, किन रहेछ मायालु तर्किएको थाहा पाए। विनिता पोखरेल। निकै मिठो मुक्तक, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति मिठो मुक्तको लागि। मनको माया मनभित्रै लुकाउँछे मोरी, मनको माया मनभित्र लुकाउँछे मोरी, मनको कुरा कहिले होला फुकाउँछे मोरी। फेसबुकमा च्याट गर्दा लभ यु सुजन लेख्छे, फेसबुकमा च्याट गर्दा लभ यु सुजन लेख्छे, भेट हुँदा लाजले शिर झुकाउँछे मोरी, मनको माया मनभित्र लुकाउँछे मोरी, मनको कुरा कहिले होला फुकाउँछे मोरी। यस्तो मिठो हाँसो छ कि भोकुरै नगरौँ, यस्तो मिठो हाँसो छ कि भोकुरै नगरौँ, देख्नेहरूको श्वास टक्कै रोकाउँछे मोरी, मनको माया मनभित्र लुकाउँछे मोरी, मनको कुरा कहिले होला फुकाउँछे मोरी। पिरतीमा दुनियाँले जति आँसु दिए पनि, पिरतीमा दुनियाँले जति आँसु दिए पनि, सारा आँसु एकै आँसुले सुकाउँछे मोरी, सारा आँसु एकै आँसुले सुकाउँछे मोरी, मनको माया मनैभित्र लुकाउँछे मोरी, मनको कुरा कहिले होला फुकाउँछे मोरी। आज नयन छछल्किएको उसको कुराले, आज नयन छछल्किएको उसको कुराले, कमजोर भई लड्कियो मियो उसको कुराले, आज नयन छछल्कियो उसको कुराले, कमजोर भई लड्कियो मियो उसको कुराले। तौल्यौ इज्जत दुनियाँको कुरा सुनेपछि, तौल्यौ इज्जत दुनियाँको कुरा सुनेपछि, विश्वास निम्तो दियो उसको कुराले, विश्वास निम्तो दियो उसको कुराले, आज नयन छछल्कियो उसको कुराले, कमजोर भई लड्कियो मियो उसको कुराले। विनिता पोखरेल बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, निकै मिठो मुक्तकहरू पठाएर मलाई वाचन गर्ने मौका दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
को साथीहरू कहाँदेखि सुन्दै हुनुहुन्छ सुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई गजल मुक्तकहरू लेख रचनाहरू पठाएर मलाई वाचन गर्ने मौका दिनुहुने मेरा सम्पूर्ण मित्रहरू, मलाई साथ दिने, मलाई सुनेर साथ दिने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब एउटा अन्तिम मैले एउटा गजल वाचन गर्छु। एउटा गजल अन्तिम वाचन गरेर म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु है त। कतै काम नलाग्ने खिया भएको छ मुटु, कतै काम नलाग्ने खिया भएको छ मुटु, कसलाई देखाउँ छिया छिया भएको छ मुटु, कतै काम नलाग्ने खिया भएको छ मुटु, कसलाई देखाउँ छिया छिया भएको छ मुटु। प्यारले सुख दिन्छ दुःखमा हँसाउँछ भन्थे, प्यारले सुख दिन्छ दुःखमा हँसाउँछ भन्थे, तर यो प्यारले दिवालिया भएको छ मुटु, कतै काम नलाग्ने खिया भएको छ मुटु, कसलाई देखाउँ छिया छिया भएको छ मुटु। गजल लेख्ने मान्छे पक्कै पनि होइन म, गजल लेख्ने मान्छे पक्कै पनि होइन म, लागेर चोटे चोट काफिया भएको छ मुटु, लागेर चोटे चोट काफिया भएको छ मुटु, कतै काम नलाग्ने खिया भएको छ मुटु, कसलाई देखाउँ छिया छिया भएको छ मुटु। एउटा मलाई मनपर्ने एउटा गजल मैले हात पारेँ है त ल, यो अन्तिम गजल छ है। मैले यसो पल्टाउँदै गएको यो गजल फ्याट्ट आइहाल्यो। यो अन्तिम गजल मैले वाचन गर्छु, यति गजल वाचन गरेर चाहिँ म बिदा हुन्छु है त ल। दिल तोडेर गयो भो खबर नसोध, दिल तोडेर गयो भो खबर नसोध, अनि अर्कै की भयो भो खबर नसोध, आफ्नो भन्दा धेरै विश्वास थियो तिम्रो मुटु चुडेर लयो भो खबर नसोध, दिल तोडेर गयो भो खबर नसोध, अनि अर्कै की भयो भो खबर नसोध। मलाई रुवाएर टाढा तिमी जाँदा पनि, मलाई रुवाएर तिमी टाढा जाँदा पनि, फेरि दिलमै रह्यो भो खबर नसोध। म तडबिदा चोटले कठै पनि भनेनौ अर्कैको खोट सयो भो खबर नसोध, गल्ती थियो तिम्रो नै झुटो कसम खायो, सुजनकै दोष गयो भो खबर नसोध, दिल तोडेर गयो भो खबर नसोध, अनि अर्कै की भयो भो खबर नसोध, आफ्नो भन्दा बढी विश्वास थियो तिम्रो मुटु चुडेर लयो भो खबर नसोध। ओके, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई सुनेर साथ दिने सबै साथीहरूलाई चाहिँ हृदयदेखि धन्यवाद है। म बिदा हुन चाहन्छु। सबैलाई मिठो सपनीको कामना। शुभरात्रि।